नमस्कार सैगाली खबर अनलाइन टेलिभिजन में इंटरनेट को माध्यम विश्वभर हेरिरहनुहुने दर्शक यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला सैगाली अनलाइन टेलिभिजन में मछु र सीधा प्रश्न लिएर सर सुनार उपस्थित भइसकेकी छु। जनताको चासो न्याय समानता हक अधिकार र अन्यायको विरुद्ध सीधा प्रश्नमा आज भने एउटा यस्तो घटना जहाँ 21 औं शताब्दीमा हामीले मानवताको कुरा गरिराख्दाखेरि मानवताको परिचय र सभ्यता कहानी रहेछ। नेपालको जनसङ्ख्याको 1/4 जनसङ्ख्या ओगटेका दलित समुदायहरूले अहिले पनि मानवताको परिचय खोजिरहेका छन्। 2068 को जातीय छुवाछुत कसुर सजाय एन र 2072 को संविधानले जातीय छुवाछुत र भेदभावलाई दण्डनीय अपराध मानिराख्दा पनि अझै पनि देशैभरिमा पानी छोइएको न्यूमा या काम अराएको नमानेमा र अन्तर्जातीय विवाह गरेकै न्यूमा दलित युवा दलित महिला र दलित समुदायमाथि निर्मम हत्या र कुटपिटका घटनाहरू निरन्तर रूपमा भइरहेका छन्। साँच्चिकै यो देशको कानुन दलित समुदायको लागि कहिले लागू हुने हो यो दलित समुदायले प्रश्न गर्ने बेला भइसकेको छ। देशले जातीय विभेदलाई कानुन त अपराध मानेको आधा शताब्दी भए पनि दलित भएकै कारण डेरा नपाउने समस्याले राज्यकै खिल्ली उडाएको छ। मुलुकी ऐन 2020 ले जातीय भेदभावलाई दण्डनीय मानेको छ। त्यस्तै जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 ले पनि कुनै पनि प्रथा परम्परा धर्म संस्कृति रीतिरिवाज वा अन्य कुनै पनि नाममा जात जाति वंश समुदायका पेसामा कुनै पनि स्थानमा गरिने छुवाछुत बहिष्कार प्रतिबन्ध निष्कासन र अपहेलन वा त्यस्तै अन्य मानवता विरोधी भेदभाव तथा कार्यलाई दण्डनीय मानेको छ। यस अनुसार कसैले कसैलाई जाति पाति धर्म वर्ण वर्ग वा कामको आधारमा छुवाछुतको भेदभाव बहिष्कार वा निषेध गरेमा 3 महिनादेखि 3 वर्ष कैद र 1,000देखि 25,000 वा दुवै जरिवाना हुनेछ। यति भनिराख्दाखेरि 2068 को जातीय भेदभाव तथा छुवाछुत कसुर ऐन सजाय पनि अहिले 2075 मा बदलिसकेको छ। कानुन त दलित समुदायको लागि साँच्चिकै यथेष्टै बन्यो, संविधानमा पनि लेखियो, तर किन व्यवहारमा लागू हुँदैन त? यो आम दलित समुदायले प्रश्न गरिरहेको छ र यसको उत्तर कहिले र कहाँ पाउने? आज एउटा यस्तो घटना जहाँ कालीकोट काठमाडौँलाई देशको मुटु भनेर भनिराख्दा काठमाडौँबाट भौगोलिक हिसाबबाट निकै नै टाढा कालीकोट जातीय भेदभाव र छुवाछुतका घटनाहरू धेरै घटना मात्रै होइन हत्याका घटनाहरू पनि आइ नै राख्छन्। सेते दमाईको घटना साँच्चिकै यो कहिल्यै पनि दलित समुदायले बिर्सन नसक्ने चुलो छोइएको न्यूमा कालीकोटमै हत्या गरियो भने कालीकोटकै जिल्ला नरहरी गाउँपालिका वडा नम्बर 9 मा घर भई सोही वडामा दलित महिला निर्वाचित 42 वर्षीय मना सार्की आइतीलाई डुम कमारी भनेर निर्घात कुटपिट गरी हत्या गरिएको थियो। आफ्नै बारीबाट तरकारी निकालेर घर फर्किने क्रममा 2075 साल जेठ 19 गते साँझ 6 बजे सोही स्थान निवासी 22 वर्षीय राजिन्द्र शाही र 19 वर्षीय सृजना शाहीले लखेटी लखेटी मारेको घटना सेलाउन नपाउँदै फेरि त्यही ठाउँमा नै नरहरिनाथ गाउँपालिकामै फेरि दिल्ली कामीमाथि त्यही निर्मम कुटपिट भएको घटना अहिले ताजा नै छ। र सानो न्यूमा जहाँ कि बाटो हिँड्दा या चाहिँ कसैले उनी ठुला जात भनाउँदाहरूले भनेको नमान्दा या चाहिँ उनीहरूले बोलेको कुरालाई उत्तर दिँदा पनि त सानो जात हामीसँग मुखमुखै लगाउने भन्ने जस्ता अहिले पनि यस्ता हिंसात्मक घटनाहरू घटिरहेका छन्। आज हामीले साइघाली अनलाइन टेलिभिजनको सिधा प्रश्नमा आज हामीले यही घटनालाई पीडितको आवाज र पीडितका पीडाहरूदेखि लिएर जिल्ला प्रशासनमा त्यो घटना डिएसपीसँग पनि पुगेर हामीले उहाँका ति भनाइहरूलाई पनि आज हामीले जस्ताको तस्तै हामीले ल्याएका छौँ र यति बेला फोनमा यहाँहरूले सुन्न सक्नुहुनेछ। र त्यो घटना कसरी घटेको थियो पीडितको आफ्नै आवाजमा दिल्लीराम कामी पीडितसँग गरिएको कुराकानी।
हजुर दाई नमस्ते नमस्ते सर। अनि तपाईँ दिल्ली बिक होइन? हजुर मेरो नाम दिल्ली बिक। ए त्यो अस्ति के हजुरलाई त्यो छुवाछुत गरेर के अनि जातपातको न्युमा हजुरलाई कुटपिट भयो भन्ने कुरा केही बाहिर आएको थियो नि भिडियोहरू, हजुर के भएको खास भन्नु त? म मेरो भतिज गङ्गा बिकको घरमा म मिस्त्री हुँ। हजुर अब त्यो दिनभर काम घरको काम गरेर साँझ 4:30 बजे म घर फर्काउँदा, हजुर घर फर्काउँदा त्यो अब मूल बाटोमा हडिरहेको टाइममा त्यहाँदेखि म कालीबहादुर विष्टका घरका पछाडिपट्टि म बसेको थिएँ, हन्डा बसे हन्डै थिएँ इजिया थिएँ। फेरि उचितेबाट आफ्नो घरको छाना छौनाको लागि टिन लिएर आएका हुन्, त्यसैमा बसेको थिएँ। फेरि भनेपछि अब एकजना मान्छेसँग के बोलेर के गडबड आफ्दा के चाहिँ उडा, फेरि म चम्बई हिजिएको टाइममा एक भाइ सनविष्टले मुडमणि सिमेन्टीको भारी थियो, त्यो सिमेन्ट भारी चुइयो तल आङ्नामा फालिसकेपछि फेरि जुम कमारा मेरो घरमा भनेपछि जे पनि गहरी किन हरियो नि भनेर मेरा मुखमा ढुङ्गो सामाजहरू हान्दियो, ढुङ्गो चियो त्यसका मुठामा मुखमा जहाँ तल पल्टा अब तलका धडान माथिका जाँदा तलका दुईजना झिल्ले माथिको एकजना झिल्ले आएछ, फेरि कानमा हान्यो, टाउकामा हान्यो, फेरि पुरै शरीरमा हान्यो। हो सर त्यही हो, अरू के भन्नु? अनि जस्तो तपाईँले के मिस्त्री काम गर्नुहुन्छ हो, घर बनाउने काम गर्नुहुन्छ? मेरा भतिजाको गङ्गा बिकाको घरमा काम गर्दछु। ए अनि जस्तो त्यो कुट्ने मान्छेहरू को हो त? सन विष्ट र नरेन्द्र विष्ट। के नाम भन्नुभयो अरे? सन र नरेन्द्र विष्ट। ए उनीहरू अनि उनीहरूको घरमै तपाईँले काम गर्नु भएको थियो? उनीहरूको घरमा होइन, म आम्ना आम्ना भतिजा गङ्गा बिकाको घरमा हो। अनि बिकाको घरमा काम गर्दाखेरि पनि उनीहरूले चाहिँ तपाईँलाई किन कुट्नु त फेरि? उसले सिधै मबाट टिन लिएर आएँ, म तल घरको मूल बाटोमा ऊ पनि मूल बाटैमा थिएँ, म तल घरको पिठारामा थिएँ। फेरि म मुम्बई एरियाको थिएँ, ऊ माथिबाट आइसकेपछि म यहाँको बासिन्दा होइन के छौ म? ए तपाईँ चाहिँ त्यहाँको बासिन्दा होइन? ए यहाँको बासिन्दा होइन के, मेरो घरको गहरी किन हरि ढुम्कमारा भनेर मेरा मुखमा हान्थ्यो। ए के अरे तपाईँको उनीहरूको घरको चाहिँ त्यो के के छोइयो भनेर कुटेको? आफ्नो घरको थानु थुन्सी हो, मेरो घरको काम किन गरिने भनेर हाने। आफ्नो घरको काम किन गरिनस् भनेर हानेको? हजुर। अनि उनीहरूको के घरको छानो के अरे चुइएको रहेछ? उहाँको पनि घर लानुहुन्थ्यो। ए घर बनाउँदै थियो उनीहरूले पनि? उहाँको घर त पुरा भइसक्यो, दुईजनै काजा लिएर आएको। ए आफ्नो घरको काम किन? अनि तपाईँलाई बोलाएका थिए र उनीहरूले काम गर्नको लागि? ए भने कि तैँले जे भए पनि मलाई कहरी भने आउँ, काम गर्न बोलाए म आउँछु, तैँले नबोलाए कहरी आउँछु भनेर भन्दाखेरिमा त्यति भनिसकेपछि म पनि पिटिहालेँ। ए अनि उनीहरूले कुट्ने चाहिँ दुईजना जस्तो के थियो तपाईँलाई चाहिँ दलित अनि सानो जात भनेरै अनि त्यसरी हेपेरै गाली गरेरै कुटिया हो कि अरू कुनै न्यु हो? अब गाली त पहिला त्यसले केही पनि गरेन, फेरि माने सिधै मैले त्यति भन्दाखेरिमा मेरो घरको म यस ठाउँको एउटा बासिन्दा होइन कि मेरो भनेपछि के भने घरको यो काममा किन आइने कमारा भनेर मेरो मुखमा हाल्यो। ए अनि त्यसपछि के भयो तपाईँले हात फर्काउनु भएन? मैले हात फर्काएन। अनि के भयो त भाइ त्यसपछिबाट? त्यसपछिबाट मेरो मुखमा हान्दाखेरि मेरो दाँत झरिसके, दाँत झरिसकेपछि दाँत एउटा झऱ्यो, दुई तिनवटा एक माथिमा हिल्लन्छ, तलम्माको दुईवटा हिल्लन्छन्, फेरि कानमा हानेर यो काना सुन्दैन, टाउकोमा हानेर यो पुरै टाउको दुख्छ, यो छातीमा हानेर छाती पनि दुख्छ, यो पुरै हड दुख्छ सर। अनि हजुरलाई कुट्दा त्यहाँ देख्ने मान्छे पनि थिए?
मान्छे वरपर कोही पनि थिएन, दुवैजना काली बाबु दुष्टका थिए। उहाँ चाहिँ पछाडि मन हानिसके पछाडि कोही खेडी आउन्न। त्यति भइसकेपछि म गर्न फेरि ढुङ्गो आमा तर मार्न लागिसकेपछि म त्यहाँबाट भागेर म घरतिर गएँ। ए, त्यहाँबाट भागेर जानुभयो? अनि के गर्नुभयो? अनि प्रहरीमा चाहिँ उजुरी दिनुभयो तपाईँले? हजुर हजुर। के भनेर दिनुभएको छ? अनि मैले त्यही भनेर दिएँ। के जातीय छुवाछुत भयो, दलित भनेर कुटपिट गर्यो भनेर दिनुभएको छ? अनि पक्रे त उनीहरूलाई? उनीहरूलाई पक्रिए। पक्रेर के भयो? कति दिन भयो आज घटना? आज घटना 18 गते दिन भएको हो। आज कति दिन भयो? ए, 25 दिन भयो। अनि अहिलेसम्म पनि त्यो उनीहरूलाई जेल चलान या चाहिँ त्यो छुवाछुतको घटना हो केही भनेर अहिलेसम्म पनि केही तपाईँहरूलाई थाहा छैन के गरे उनीहरूलाई भनेर? थाहा छैन। म हिजो हिजो पुगे आऊँ म यहाँ मामनाबाट यहाँ गएर। ए, अरू त तपाईँलाई अहिले त्यस्तो केही डर त्रास बाहिरबाट धम्काउने यताउता केही त छैन नि? बाहिरबाट त्यस्तो धम्काउने त छैन। अब गाउँतिरका दाजुभाइले के भने हेर्छन् भने अब मिलेर भइसकेर नआएर भन्दछन्। म त अब त्यहीँ मिल्ने भए त्यहीँ आरे उहीँ सञ्जालमा मिल्नु, नमिल्ने भए मिल्नु भने हेर्छ मैले। ए, कालीकोट जिल्ला नरनाथ गाउँपालिका वार्ड नम्बर 1 स्थित डिलिभीको चाहिँ जातीय विभेद गरेर चाहिँ बाटोमै उहाँहरूको चाहिँ काम गर्ने सिलसिलामा कुटपिट हुनुभएको छ र जो डिलिभीकोलाई एकदमै विभेद गरेर निर्ममपूर्वक उहाँहरूलाई कुटपिट गरेको छ। त्यसका लागि चाहिँ हामी नरनाथ गाउँपालिकामा जाने क्रममा उहाँहरूलाई भेट्दाखेरि उहाँहरूले प्रशस्त के अरे उहाँहरूले प्राप्त चाहिँ के चाहिँ भएको भन्ने कुरा प्राप्त इन्फर्मेसन चाहिँ उहाँले चाहिँ दिन खोजिराख्नु भएको छ। के नाम तपाईँको? तपाईँ घर चाहिँ नरनाथ गाउँपालिका वार्ड नम्बर कति? वार्ड नम्बर 1 कहाँ पर्छ? वार्ड नम्बर 1 को कुन टोलमा? गणेशपुरमा। अनि तपाईँ चाहिँ कसरी कुटिनु भयो? अब हाम्रो भतिजीको घर खाएर घरको चुरो लागेपछि घरको चुरो लागिसकेपछि खानपिन खाना खाएर त्यहाँबाट त्यो बाटो हुँदै म आइसकेपछि त्यो दुई बाटो चाहिँ एक परमपिनको आउने बाटो एक मकरौना आउने बाटो म तल यो कालीबहादुर विष्टको घरमा लिएको थिएँ। फेरि माथिबाट आउँदाखेरिमा मेरो घरको एउटा गहरी किन गरिस् कमारा भनेर के भनेर अरे कमारा भन्नु कमारा भने कस्तो खालको के हिसाबले चाहिँ कमारा भन्नु दलित भनेर दलित भनेर हेपेर चाहिँ डुमकमारा भनेको डुमकमारा भनिसकेपछि एकासी आयो भने आफ्नो शब्द सिमेन्ट तल फालिदियो हजुर। फेरि आएर मेरो मुखमा पत्ता हान्दाखेरि दाँत झाडियो। तपाईँ दाँत झरेको छ? कतिवटा झर्यो? एकवटा माथि दुईवटा अहिले हेलिराखेको छ नि त झर्न झरेको छ। अनि त्यहाँ अनुहारमा चाहिँ कतिको चोट लागेको छ तपाईँको? टाउकोमा त धेरै टाउकोमा त मस्तै चुट्टी हालिसकेको थियो अहिले हजुर। अरू अब यहाँ शरीरमा लत्तै लत्तै लाने हो यसमा टाउकोमा एउटा टाउको मुटुले हानेर म त उहाँको अनुहारभरि पुरै चोटै चोट छ। अनुहारको चाहिँ तल्लो ओठभरि पुरै चाहिँ च्यातिएको छ, ब्लड पनि आएको छ, यो चाहिँ यहाँ देख्न सकिन्छ। यसपछि अरू तपाईँको के छ प्रमाणको रूपमा? तपाईँहरूसँग त्यस्तो चाहिँ दाँतै भाँचिएको हल्लिएको कुनै ब्लड सलट बगेको केही त्यस्तो खालको? यहाँहरूले पीडितको पीडा जस्ताको तस्तै त्यो आवाज पनि सुन्नुभयो र उहाँका ओठमा लागेका घाउ, गालामा लागेका निला दागहरू, सुन्निएको अनुहार र शरीरमा बगेको रगत त्यो पनि यहाँहरूले त्यो भिडियो पनि देख्नुभयो र साँची सबै हामी छौँ। र मैले यति बेला फेरि पनि पीडितको यो पीडासँगै दलित अधिकार कर्मीहरूसँग पनि यो घटनाको बारेमा मैले फोनबाटै जानकारी लिएको छु। बिरा तिरुवा उहाँ अधिकार कर्मी हुनुहुन्छ। घटना घटिसकेपछि जिल्ला प्रशासनसम्म घटना दर्ता गराउन र न्यायको लागि उहाँ लडिराख्नु भएको छ। जस्ताको तस्तै उहाँको आवाज। हेलो हेलो हजुर, को हुनुभयो होला? ए, म यहाँ काठमाडौँबाट हो दाइ, म सरु सुनार बोलेको मिडियाबाट हो। हजुर, मलाई त के अरे बिराले दिनुभएको थियो कि हजुरको नम्बर। हजुर हजुर। अनि के भयो तपाईँको त्यो घटना दर्ता भयो? घटना दर्ता भइसक्यो, आइतबार भइसक्यो। ए, अनि पक्रे?
पक्रेर उनीहरूलाई लिएर महिनामा राखिसकेको छ. अनि अनुसन्धान लाग्यो, अनि 15 दिन अनुसन्धान पछि अनि हामीले बोलाउँछौँ भनेर हामीहरू त्यहाँबाट अब घर आइसक्यो. अनि खास के भएको दाइ घटना? घटना घटना कस्तो रहेछ भन्दाखेरि, अब के उता नरेन्द्रनाथ गाउँपालिका वडा नम्बर 1 बस्ने, अनि दिल्ली बिक अब यस्तै घर निर्माणमा जानुभएको रहेछ कि आफ्नो. मलाई दिल्ली बिकसँग कुरा गर्नु छ कि. दिल्ली बिक पनि हुनुहुन्छ नि. हेलो. हजुर दाई नमस्ते. नमस्ते सर. अनि तपाईँ दिल्ली बिक होइन? हजुर मेरो नाम दिल्ली बिक. ए त्यो अस्ति के हजुरलाई छुवाछुत गरेर के अनि जातपातको न्युमा हजुरलाई कुटपिट भयो भन्ने कुरा केही बाहिर आएको थियो नि भिडियोहरू. हजुर के भएको खास भन्नु त? म मेरो भतिज गङ्गाबितको घरमा म मिस्त्री हुँ. हजुर. अब त्यो दिनभर काम घरको काम गरेर साँझ 4:30 बजे म घर फर्काउँला. हजुर. घर फर्काउँदा त्यो अब मूल बाटोमा हडिरहेको टाइममा त्यहाँदेखि म कालीबहादुर विष्टका घरका पछाडिपट्टि म बसेको थिएँ. हन्डा बसे हन्डै थिएँ इजिया थिएँ. फेरि उसिटेबाट आफ्नो घरको छाना छाउनको लागि टिन लिएर आएका हुन्. त्यसैमा बसेको थिएँ. फेरि भनेपछि अब एकजना मान्छेसँग के बोलेर के गडबड अध्यक्ष थिएँ एउटा. फेरि मध्यम्बई हिजिएको टाइममा एक भाइ सनविष्टले मुडमणि सिमेन्टीको भारी थियो. त्यो सिमेन्ट भारी दुई तल आङ्नामा फालिसकेपछि फेरि जुम कमारा मेरो घरमा भनेपछि जे पनि गरी किन हरियो नि भनेर मेरा मुङमा ढुङ्गो सामाजहरू हान्दियो. ढुङ्गो थियो त्यसका मुठामा मुङमा जहाँ तल अब तलका झडान माथिका जग्गा तलका दुईजना हिल्ले माथिको एकजना हिल्ले आएछ. फेरि कानमा हान्यो, टाउकामा हान्यो, फेरि पुरै शरीरमा हान्यो. हो सर त्यही हो, अरू के भन्नु. अनि जस्तो तपाईँले के मिस्त्री काम गर्नुहुन्छ हो, घर बनाउने काम गर्नुहुन्छ? मेरा भतिजाको गङ्गाबिकाको घरमा काम गर्नुहुन्छ. ए अनि जस्तो त्यो कुट्ने मान्छेहरू को हो त? अनि उनीहरूको घरमै तपाईँले काम गर्नु भएको थियो? उनीहरूको घरमा होइन, म आम्ना भतिजा गङ्गाबिकाको घरमा हो. अनि बिकाको घरमा काम गर्दाखेरि पनि उनीहरूले चाहिँ तपाईँलाई किन कुट्नु त फेरि? उसले मबाट टिन लिएर आए. म तल घरको मूल बाटोमा ऊ पनि मूल बाटैमा थिएँ, म तल घरको पिठारामा थिएँ. फेरि म अम्बई एरियाको थिएँ. ए माथिबाट आइसकेपछि म यहाँको बासिन्दा होइन के छु म. ए तपाईँ चाहिँ त्यहाँको बासिन्दा होइन? ए यहाँको बासिन्दा होइन के, मेरो घरको गहरी किन हरी ढुम्कमारा भनेर मेरा मुखमा हान्थ्यो. ए के अरे तपाईँको उनीहरूको घरको चाहिँ त्यो के के छोइयो भनेर कुटेको? आफ्नो घरको थानु छुन्ची हो, मेरो घरको काम किन गरिनी भनेर हाने. आफ्नो घरको काम किन गरिनस् भनेर हानेको? हजुर. अनि उनीहरूको के घरको छानो के अरे चुइएको रहेछ? उहाँको पनि घर लानुहुन्थ्यो. ए घर बनाउँदै थियो उनीहरूले पनि? उहाँको घर त पुरा भइसक्यो, दुईजनै काँचा लिएर आएको. ए आफ्नो घरको काम किन, अनि तपाईँलाई बोलाएका थिए र उनीहरूले काम गर्नको लागि? भने कि तैले जे भए पनि मलाई गरी भने आउँ, काम गर्न बोलाए म आउँछु, तैले नबोलाए अरे आउँछु भनेर भन्दाखेरिमा त्यति भनिसकेपछि म पनि पिटिहालेँ. ए अनि उनीहरूले कुट्ने चाहिँ दुईजना जस्तो के थियो तपाईँलाई चाहिँ दलित अनि सानो जात भनेरै अनि त्यसरी हेपेरै गाली गरेरै कुटिया हो कि अरू कुनै न्यु हो? अब गाली त पहिला त्यसले केही पनि गरेन. फेरि माने सिधै मैले त्यति भन्दाखेरिमा मेरो घरको
म यस यस ठाउँको एउटा बासिन्दा होइन कि मेरो भनेपछि के भने घरको यो काममा किन आइने जुम कमारा भनेर मेरो मुङमा हान्यो। ए अनि त्यसपछि के भयो, तपाईँले हात फर्काउनु भएन? मैले हात फर्काएन। अनि के भयो त भाइ त्यसपछिबाट? त्यसपछिबाट मेरो मुङमा हान्दाखेरिमा मेरो दाँत झरिसके, दाँत झरिसकेपछि दाँत एउटा झऱ्यो, दुई तिन तिनवटा एक माथिमा हिल्लन्छ, तलम्माको दुईवटा हिल्लन्छन्, फेरि कानमा हानेर यो काना सुन्दैन, टाउकोमा हानेर यो पुरै टाउको दुख्छ, यो छातीमा हानेर छाती पनि दुख्छ, यो पुरै हड दुख्छ सर। अनि हजुरलाई कुट्दा त्यहाँ देख्ने मान्छे पनि थिए? मान्छे वरपर कोही पनि थिएन, दुवैजना कालीबहादुर विष्टका थिए, उहाँ पछाडि मन हानिसके पछाडि कोही खेडि आउन्न, त्यति भइसकेपछि म गर्न फेरि ढुङ्गामा तर मार्न लागिसकेपछि म त्यहाँबाट भागेर म घरतिर गएँ। ए त्यहाँबाट भागेर जानुभयो, अनि के गर्नुभयो? अनि प्रहरीमा चाहिँ उजुरी दिनुभयो तपाईँले? हजुर हजुर। के भनेर दिनुभएको छ अनि? मैले त्यही भनेर दिएँ। के जातीय छुवाछुत भयो, दलित भनेर कुटपिट गर्यो भनेर दिनुभएको छ? अनि पक्रे त उनीहरूलाई? उनीहरूलाई पक्रिए। पक्रेर के भयो, कति दिन भयो आज घटना? आज घटना 18 गते भएको हो, आज कति दिन भयो? ए 25 दिन भयो। अनि अहिलेसम्म पनि त्यो उनीहरूलाई जेल चलान या चाहिँ त्यो छुवाछुतको घटना हो केही भनेर अहिलेसम्म पनि केही तपाईँहरूलाई थाहा छैन के गरे उनीहरूलाई भनेर? थाहा छैन, म हिजो हिजो पुगे आऊ म यहाँ मामलाबाट गएर। ए अरू त तपाईँलाई अहिले त्यस्तो केही डर त्रास बाहिरबाट धम्काउने यताउता केही त छैन नि? बाहिरबाट त्यस्तो धम्काउने त छैन, अब गाउँतिरका दाजुभाइले के भने आज भने अब मिल्ने जाँ भइसकेर नआएर भन्दछन्, म त अब त्यहीँ मिल्ने भए त्यहीँ आरे उहीँ सञ्जालमा मिल्नु, नमिल्ने भए मिल्नु भने आज मैले। ए अघि त्यहाँ बोल्दै हुनुहुन्थ्यो नि त एकजना, को हो भन्नु त? मसँग बोल्नु भएको थियो नि फोनमा। भाइ हुनु भाइ एकचोटि दिनुहोस् त। हजुर हजुर, तपाईँको नाम के हो? मेरो नाम शर्मा, कासीकोट जिल्ला नरेन्द्र गाउँ पऱ्यो। के नाम भन्नुभयो अरे? प्रेम कुमार दिको। ए तपाईँ चाहिँ त्यो पिटिनी दाईको भाइ हो? हजुर हजुर। तपाईँ ए त्यहाँ कुटेको देख्नु भएको थियो कि? हजुर त्यहाँ कुटपिट हुँदा हजुर पनि देख्नु भएको थियो? म हल्का टाढा बस्थेँ। के हो घटना भन्नुहोस् त, अनि के त्यहाँ किन उनीहरूले त्यसरी चाहिँ अनि हातपात गरेको के हो भन्नुहोस् त? त्यो घटना कस्तो रहेछ भन्दाखेरि, हजुर अनि यो गङ्ग बिकको आफ्नै घटिजाको घरमा काम गर्थ्यो, घर घर मिस्त्री गर्नुहुन्थ्यो कि उहाँ? हजुर हजुर। मिस्त्री गरेर अनि साँझ 4 बजे उहाँबाट छुट्टी गरेर उहाँ घरतिर जाँदै हुनुहुँदो रहेछ, अनि घरमा जाँदाखेरि उहाँ 4:30 बजेको बाटोतिर रस्तामा हिँड्दैखेरि उहाँ पनि हिँडिरहनुहुन्थ्यो, अनि त्यो सोनी विष्टर अनि त्यो नरेन्द्र विष्ट पनि जितेबाट आफ्नो घरको लागि अनि कर्कट पाता लिएर आएका छन्। त्यहाँ बाटोमा भेटिए थाहा भन्नु कालीबहादुर विष्टको घरको पछाडि आँगनमा भेटिएरहेछन्। भेटिँदाखेरि अनि पहिले के भने रहेछन् भन्दाखेरि तिनीहरू भाटैबाट तिनीहरू आफ्नै तालमा आएरहेछन्, अनि उहाँलाई सिधै ए जुन तमाएर मेरो घरमा काम गर्न किन आइनस् भनेको त्यसले एकाएकी भनिदिएछ उहाँलाई। अनि भन्दाखेरि उहाँले भन्नुभयो तपाईँले मैले मेरो तपाईँले मेरो घरमा काम छानेर बोलाएर बोलाए पो आउने, मैले तपाईँको घर काम खोजेर जाने हो भन्दाखेरि त म चाहिँ जुम मुझे यहाँको बासिन्दा भएर खेता भन्छ जुम हाम्रो घर काम गर्नु मैले हानिदिएर चाहिँ एउटा दाँतै झारिदिएको छ बुढाको, अनि दुइटा एउटा दाँत माथि लिरहेको छ जाने सम्मान छ, अनि दुइटा दाँत तलको जाने सम्मान छ। त्यसपछि भन्दा नरेन्द्र विष्टले हानेर उहाँको दाँत झारिसक्नु फेरि त्यस्तै भए सोना विष्टले फेरि एउटा दाउरा रहेछ त्यो घर नजिकमा, अनि त्यो दाउराले अनि हानेर उनलाई गोडालाई चाहिँ टाउकोमा हालिदिएको छैन, हल्का टाउको चुकिरहेको छ भनिरहेको छैन, कान पनि सुन्दैनन् अनि हल्का छातीमा पनि चुप छ, लिभर उहाँ एउटा गम्भीरता भयो। त्यस्तै उहाँ फेरि मलाई मार्छु भनेर चाहिँ उनी त्यसलाई त्यो ढुङ्गा खोजेर रहेछ पत्थर, अनि त्यो बेतलमै भएको अनि बाहिरको मान्छे अनि मान्छे मार्यो भन्दाखेरि माथि कसले पिटिएर भन्दाखेरि हल्का बाहिर चाहिँ आवाज भयो नि त, टाढा टाढा मान्छे देखिसकेन, तिनीहरू पनि भाग्ने तिनीहरू हल्का टाढा भइसकेपछि उहाँ छुट्नीबाट भागेर चाहिँ घर जानुभयो छ। घर जाँदाखेरि त्यहाँ 3-4 दिन 2 दिनसम्म त्यो केही खबरै भएन, तिनीहरूले हामी घामीहरूको टाढा बस्छौँ अनि अहिले नजिकमा छैन अनि अनि हामीहरूलाई 2 दिनसम्म खबरै भएन, उहाँ भेटामै परिजानु भयो त्यही भएर दुई दिनपछि हामीलाई खबर भइसकेपछि बल्ल हामी हेर्नुहोस् अनि 21 गते 17 गते घटना भएको हामी 21 गते बल्ल निकायमा जान सक्यौँ, अलिकति हाम्रो ढिलो भयो त्यो खबर नहुँदाखेरि। ए अनि तपाईँहरू नै पीडितलाई लिएर कहाँ त्यो जिल्ला प्रशासनमा जानुभयो होइन कालीकोटमा?
गाउँपालिकामा नरेन्द्र गाउँपालिकामा गयो भने कुनै न्याय समितिमा पनि हाम्रो भयो नि जिल्ला प्रशासन जिल्ला प्रहरीकारले मान्नु अनि त्यहाँ के कस्तो खालको मुद्दा दर्ता गराउनु भयो अनि मुर्दा नै हाम्रो यो जातीय विभिन्न मुर्दा दर्ता गरेका छन् र जातीय विभिन्न कुर्सी गएको छ भनेर हामीले भएछ अब हामीले कुर्सीको मुर्दा हामीले भएन जातीय विभिन्न गरी मरण स्थान गरी कुर्सी भएछ भनेर त्यो मुर्दा हाम्रो त्यहाँ दर्ता भइरहेछ आइतबार प्रहरीले समाचार उसलाई हिजो नै अस्ति आज 26 गते भयो उनलाई 24 गतेभित्र हालिसक्यो उनी अहिले विपर्कमा छन् अनि 15 दिन अनुसन्धान लाग्यो अनि हामीले तपाईँ यस्तो नै भाग तयार गरौँ मान्छे यत्रो खर्च आउँछ जानुहोस् 15 दिन हामी यिनीहरूलाई सोधपुछको लागि 15 दिन हामी सोधपुछ गर्छौँ अनि 15 दिनभित्र यिनीहरूबाट बयान निस्केपछि तपाईँले बोलाउँछौँ अनि आउनु होला भनेर हामी ज्ञान भएर आइसक्यौँ अनि अहिले पनि अब त्यहाँ पहिला पनि मना कार्कीको घटना भएको थियो नि त होइन त्यही होइन हो त नि अनि किन अहिले पनि त्यहाँ जस्तो धारा पँदेरादेखि लिएर अहिले पनि सार्वजनिक ठाउँहरूमा अहिले पनि छुवाछुत अझै पनि छ अझै पनि छ अनि झारा बन्देर अनि यस्तै भान्सामा पनि धेरै स्वागत छ नि त स्वागत भएर त अलिक जाति जेठ घटना भइरहेको छ नि अनि तपाईँहरूको चाहिँ पहल के छ नि अनि हाम्रो पहल के छ भने अब हामीले मुर्दा फाइनलसम्म लड्ने अब हामी अब यो कालीकोट जिल्लालाई जिल्लासम्म नै अब हामीले मुर्दा अगाडि बढ्यो भने अब हाम्रो काली हामी अब यो नरेनाथकै दलित नगएर पनि कालीकोटको जिल्लाको पुरा दलितसम्म अब कुनै पनि अब यस्तो घटना नहुन दिने खालको हिसाबमा हामी अगाडि बढ्ने भन्ने हाम्रो आग्रह छ ए हजुर हजुर अनि तपाईँ के समाजसेवी पनि हो म यो नरेनाथ गाउँपालिकाको म मानव अधिकार सहयोगी सञ्जाल उपाध्यक्ष हो म ए हजुर हजुर अनि पहिला हाम्रो वडाको सञ्जालमा खबर भयो हजुर सञ्जालमा खबर भइसक्यो अनि म पालिका स्तरको सञ्जाल मसँग खबर हुँदाखेरि मैले हाम्रो अनि अफिस एनएनडिएस अफिसमा मैले मान्नु फोन गरेँ सर हाम्रो यस्तो घटना छ के गरौँ भन्दाखेरि अब त्यो घटना अब हामीले नरेनारायणमा उहाँले वीरज सरले भन्नुभयो तपाईँको अब नरेनारायण मनासार्कीलाई पनि जाति पुत्री गरेर मारिएको छ तपाईँले त्यो घटनालाई अब तपाईँ के भन्न चाहनुहुन्छ भने मैले पनि सर हाम्रो मिल्ने सम्मान छैन अब हाम्रो जिल्लै दर्ता गर्ने कुरा छ भन्दाखेरि कसरी हामी अगाडि बढेको तपाईँहरू पनि अब एउटा अधिकार कर्मी अब यति धेरै हुँदा हुँदै पनि किन होला अहिले पनि अब दलित समुदायहरूलाई जातकै नाममा होइन सानो जात तल्लो जात भनेरै अनि यसरी दिन प्रतिदिन अब त्यहाँ त पहिला सेते दमाइला पनि मारेको हो नि त होइन कालीकोटमा अनि अब अहिले मनासार्कीलाई फेरि अब अहिले दिल्ली कामीलाई यसरी कुटपिट अनि किन हो अहिले जस्तो अब कानुन पनि अब यति धेरै कडा आयो होइन संविधानमा पनि लेखियो र पनि अब किन होला त यति धेरै छुवाछुतको घटनाहरू यति धेरै बढिरहेको बढ्नको कारण के हो भन्दाखेरि सर यिनीहरू जब यो साइडमा छ नि साइडमा धेरै चाहिँ छुवाछुत भइरहेको छ यस्तो गाउँभित्र छिमेकी भएको ठाउँमा यस्तो छुवाछुत छैन कम भइरहेको छ उहाँ एकदम एकान्तमा हुनुहुन्छ क्या उहाँको घरमा एउटा उहाँको घर छ एउटा दिल्ली दिल्ली कामी घर एउटा मात्रै छ आफ्नो छेत्रीको बस्ती जेडा भयो अनि उहाँ एउटा हुनुहुन्छ अनि हाम्रो उहाँ हाम्रै दाइ तर हाम्रो परिवार हामी जेडा गाउँमा बस्थ्यौँ एकदम एकान्तमा बसिरहेको छ जो कानुन प्रक्रिया अहिलेको बाहिरको नबुझेको मान्छे जो छ नि उसले त्यति स्वास्थ्य बढी गरिरहेछ स्वास्थ्य जेडा हुन तर हाम्रो दलित वर्ग घरको आफ्नै चेतना कम हुन्छ क्या के गर्छन् भन्दाखेरि अब पहिला अब जस्तै जाति विभिन्न अब कहिले कति कहिले के गरे भन्दाखेरि अब इज्जत दिने अनि पैसाको लोभमा मिल्दाखेरि मिलेर अगाडि जाने प्रक्रिया जेता हुँदाखेरि मलाई त के लाग्छ भन्दाखेरि कारणले यो जाति विभिन्न जेता हुन्छ कि भन्ने जस्तो पनि लागिरहेको छ हजुर यहाँलाई धेरै धेरै धन्यवाद म सैद अली अनलाइन टेलिभिजनबाट सर सुनारो है हजुर थ्याङ्क यू हजुर तपाईँको नाम के हो मेरो नाम शर्मा कालीकोट जिल्ला नरेन्द्र गाउँ के नाम भन्नुभयो अरे प्रेम कुमार जी ए तपाईँ चाहिँ त्यो पिटिनी दाईको भाइ हो हजुर हजुर तपाईँ ए त्यहाँ कुटेको देख्नु भएको थियो कि हजुर त्यहाँ कुटपिट हुँदा हजुर पनि देख्नु भएको थियो म हल्का टाढा बस्थेँ के हो घटना भन्नुहोस् त अनि के त्यहाँ किन उनीहरूले त्यसरी चाहिँ अनि हातपात गरेको के हो भन्नुहोस् त त्यो घटना कस्तो रहेछ भन्दाखेरि हजुर अनि यो गङ्गा बिकको आफ्नै भतिजाको घरमा काम गर्थ्यो घर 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 मिस्त्री गर्नुहुन्थ्यो कि उहाँ हजुर हजुर मिस्त्री गरेर अनि साँझ 4 बजे उहाँबाट छुट्टी गरेर उहाँ घरतिर जाँदै हुनुहुँदो रहेछ अनि घरमा जाँदाखेरि उहाँ 4:30 बजेको बाटो तेह्र रस्तामा उहाँ हिँड्दैखेरि उहाँ पनि हिँडेर हुनुहुन्छ अनि त्यो सन्निविष्टहरू अनि त्यो नरेन्द्र विष्ट पनि जितेबाट आफ्नो घरको लागि अनि कर्कट पाता लिएर आएका छन् त्यहाँ बाटोमा भेटिएछ भने पनि कालीबाट विष्ट घरको पछाडि आँगनमा भेटिएरहेछन् भेटिँदाखेरि अनि पहिला के भने रहेछन् भन्दाखेरि तिनीहरू बाटो तिनीहरू आफ्नै तालमा आएर रहेछन् हजुर अनि उहाँलाई सिधै
जुन तपाईँहरू मेरो घरमा काम गर्नु किन आइनस् भनेर त्यसले एकाएकी भनिदिएछ उहाँलाई. अनि भन्दाखेरि उहाँले भन्नुभयो तपाईँले मैले मेरो तपाईँले मेरो घरमा काम सम्हालेर बोलाएर बोलाएर पो आउने, मैले तपाईँ घर काम खोजेर जाने हो. भन्दाखेरि त्यो म चाहिँ जुम मुझे यहाँको बासिन्दा भएर खेता भन्छ जुम हाम्रो घर काम नै उनले हामीहरू चाहिँ एउटा डाँटै झाँटिएछ नि बुढाको. अनि दुईवटा एउटा दाम माथि हिँडिरहेको छ जाने सम्मान छ, अनि दुईवटा दाम तलको जाने सम्मान छ. त्यति भन्दा नरेन्द्र विष्टले हानेर उहाँको दाँत झाडी छैन, फेरि त्यस्तै भए सोन विष्टले फेरि एउटा दाउरा रहेछ त्यो घर नजिकमा. अनि त्यो दाउराले अनि हानेर उनलाई गोडालाई चाहिँ टाउकोमा हानिदिएको छैन, हल्का टाउको चुकिरहेको छ भनेर छैन, कान पनि सुन्दैनन् अनि हल्का छातीमा पनि चुक छ. लिभर उहाँलाई एउटा गम्भीरता भयो. त्यसपछि उहाँ फेरि मलाई मार्छु भनेर चाहिँ उनी त्यसलाई त्यो ढुङ्गा खोजिरहेछ पत्थर, उहाँ त्यो भेटलमै भएको अनि बाहिरको मान्छेले अनि मान्छे माऱ्यो भन्दाखेरि माथि कसले पिटिएले भन्दाखेरि हल्का बाहिर चाहिँ आवाज भयो नि त. टाढा टाढा मान्छे देखिसकेन, सिनियर पनि भाग्ने सिनियर हल्का टाढा भइसक्यो. उहाँ सिक्नेबाट भागेर चाहिँ घर जानुभएको छ. घर जाँदाखेरि त्यहाँ तिन चार दुई दिनसम्म त्यो केही खबरै भएन. उनीहरूले अनि हामीहरू त टाढा बस्छौँ अनि अहिले नजिकमा छैन अनि अनि हामीहरूलाई दुई दिनसम्म खबरै भएन. उहाँ भेटालमै पढि जानुभयो. त्यही भएर दुई अनि दुई दिनपछि हामीले खबर भइसकेपछि बल्ल हामी हेर्नुहोस् अनि 21 गते अठार 17 गते घटना भएको हामी 21 गते बल्ल निकायमा जान सक्यौँ. हल्का हाम्रो ढिलो भयो त्यो खबर नहुँदाखेरि. ए अनि तपाईँहरू नै पीडितलाई लिएर कहाँ त्यो जिल्ला प्रशासनमा जानुभयो होइन कालीकोटमा? गाउँपालिकामा नरेन्द्र गाउँपालिका पनि गऱ्यौँ, कुनै न्याय समितिमा पनि हाम्रो भयो नि. हामी जिल्ला प्रशासन जिल्ला प्रधिकारीले मान्नु. अनि त्यहाँ के कस्तो खालको मुद्दा दर्ता गराउनु भयो? अनि मुर्दा नै हाम्रो यो जातीय विभिन्न मुर्दा दर्ता गरेका छौँ. जातीय विभिन्न कुटपिट गरेको छ भनेर हामीले भएको छ. अब हामीले कुटपिटको मुर्दा हामीले भएन, जातीय विभिन्न गरी कुटपिट गरी मरणस्थान गरी कुटपिट भएको छ भनेर त्यो मुर्दा हाम्रो त्यहाँ दर्ता भइरहेको छ. आइतबार फरहरूले समातेर उनलाई हिजो नै अस्ति आज 26 गते भयो उनलाई 24 गते भित्र हालिसक्यो. उनी अहिले विपर्कमा छन् अनि 15 दिन अनुसन्धान लाग्यो. अनि हामीले तपाईँ यस्तो भात चाहिएर गरिब मान्छे यत्रो खर्च आउँछ जानुहोस्, 15 दिन हामी यिनीहरूलाई सोधपुछको लागि 15 दिनै हामी सोधपुछ गर्छौँ अनि 15 दिनभित्र यिनीहरूबाट बयान निस्केपछि तपाईँले बोलाउँछौँ अनि आउनु होला भनेर हामी हिजो हामी घर आइसक्यौँ. अनि अहिले पनि अब त्यहाँ पहिला पनि मना सार्कीको घटना भएको थियो नि त होइन त्यहीँ होइन नरेन्द्रनाथमा? यो अनि वडा सदस्य मना सार्कीलाई पनि अनि त्यो जातिले सोधपुछ गरेर माऱ्यो नि त. हो त नि. अनि किन अहिले पनि त्यहाँ जस्तो धारा पँदेरादेखि लिएर अहिले पनि सार्वजनिक ठाउँहरूमा अहिले पनि छुवाछुत अझै पनि छ? अझै पनि छ. अनि धारा पँदेरा अनि यस्तै भान्सामा पनि धेरै छुवाछुत छ नि त. यहाँ त छुवाछुत भएर त अलिक जाति जेठो घटना भइरहेको छ नि. अनि तपाईँहरूको चाहिँ पहल के छ नि? अनि हाम्रो पहल के छ भने अब हामी हामीले मुर्दा फाइनलसम्म लड्ने. अब हामी अब यो कालीकोट जिल्लालाई जिल्लासम्म नै अब हामीले मुर्दा अगाडि बढ्यो भने अब हाम्रो काली हामी अब यो नरेन्द्रनाथकै दलित नगएर पनि कालीकोटको जिल्लाको पुरा दलितसम्म अब कुनै पनि अब यस्तो घटना नहुन दिने खालको हिसाबमा हामी अगाडि बढ्ने भन्ने हाम्रो आग्रह छ. ए हजुर हजुर. अनि तपाईँ के समाजसेवी पनि हो? म यो नरेन्द्रनाथ गाउँपालिकाको म मानव अधिकार पहिरोको सञ्जालको उपाध्यक्ष हो म. ए हजुर हजुर. अनि पहिले हाम्रो वडाको सञ्जालमा खबर भयो. हजुर. वडाको सञ्जालमा खबर भइसक्यो भने अनि म पालिका स्तरको सञ्जाल मसँग खबर हुँदाखेरि हजुर अहिले हाम्रो अनि अफिस अफिस एनएनडिएस अफिसमा मैले मान्नु फोन गरेँ. हजुर सर हाम्रो यस्तो घटना चाहिँ के गरौँ भन्दाखेरि अब त्यो घटना अब हामीले नरेन्द्रनाथमा उहाँले वीरेश सरले भन्नुभयो तपाईँ अब नरेन्द्र मना सार्कीलाई पनि जाति पुत्री गरेर मारिएको छ अनि तपाईँले त्यो घटनालाई अब तपाईँ के भन्न चाहनुहुन्छ भने मैले भने सर हाम्रो मिल्ने सम्मान छैन अब हाम्रो जिल्लै दर्ता गर्ने कुरा छ भन्दाखेरि कसले सर हामी अगाडि बढेको. तपाईँहरू पनि अब एउटा अधिकार कर्मी अब यति धेरै हुँदा हुँदै पनि किन होला अहिले पनि अब दलित समुदायहरूलाई जातकै नाममा होइन सानो जात तल्लो जात भनेरै अनि यसरी दिन प्रतिदिन अब त्यहाँ त पहिला सेते दमाइला पनि मारेको हो नि त होइन कालीकोटमा. अनि अब अहिले मना सार्कीलाई फेरि अब अहिले दिल्ली कामीलाई यसरी कुटपिट अनि किन हो अहिले जस्तो अब कानुन पनि अब यति धेरै कडा आयो होइन संविधानमा पनि लेखियो र पनि अब किन होला त यति धेरै छुवाछुतको घटनाहरू यति धेरै बढिरहेको? बढ्नको कारण के हो भन्दाखेरि यसरी यिनीहरू जब यो यो साइड साइडमा छ नि साइडमा धेरै चाहिँ छुवाछुत भइरहेको छ. यस्तो यस्तो गाउँभित्र छिमेकी भएको ठाउँमा यस्तो छुवाछुत छैन कम भइरहेको छ. उहाँ एकदम एकान्तमा हुनुहुन्छ क्या उहाँको घरमा एउटा उहाँको घर छ एउटा दिल्ली दिल्ली कामी घर एउटा मात्रै छ. त्यहाँ आफ्नो छेत्रीको बस्ती जेरा भयो अनि उहाँ एउटा हुनुहुन्छ अनि हाम्रो उहाँ हाम्रै दाइ तर हाम्रो परिवार हामी जेरा गाउँमा बस्थ्यौँ एकदम एकान्तमा बसिरहेको छ. जो कानुन प्रक्रिया अहिलेको बाहिरको नबुझेको मान्छे जो छ नि उसले त्यति स्वास्थ्य बढी गरिरहेछ. स्वास्थ्य हुन त हाम्रो दलित वर्ग घरको आफ्नै चेतना कम हुन्छ कि
के गर्छन् भन्दाखेरि अब पहिला अब जस्तै जाती विभिन्न अब कहिले कति कहिले के गरे भन्दाखेरि अब इज्जत दिने अनि पैसाको लोभमा मिल्दाखेरि मिलेर अगाडि जाने प्रक्रिया त्यता हुँदाखेरि मलाई त के लाग्छ भन्दाखेरि कारणले यो जाति विभिन्न त्यता हुन्छ भन्ने जस्तो पनि लागिरहेको छ कि. हजुर, यहाँलाई धेरै धेरै धन्यवाद. म सैद अली अनलाइन टेलिभिजनबाट सर सुनार है. हस्, थ्याङ्क यू. अधिकार कर्मी बिरा तिरुवाको यो पीडा यो भनाइलाई पनि हामी जस्ताको तस्तै राखेका छौँ. र प्रेम विश्वकर्मा हुनुहुन्छ, दिल्ली कामी पीडितको दाजु हुनुहुन्छ. दिल्ली कामीलाई अलिकता बोल्न पनि अप्ठ्यारो, जुन कुटाइले उहाँको दाँत पनि झरेको र दुईवटा दाँत हल्लिएको सबै यहाँहरूले सुनि पनि सक्नुभयो. र प्रेम विश्वकर्माको यो भनाइसँगै फेरि पनि मैले जोड्न चाहेँ, यो घटना घटिसकेपछि दलित अधिकार कर्मीहरूदेखि लिएर पीडित स्वयं आफै पनि जिल्ला प्रशासन कालीकोटमा जातीय छुवाछुत कसुर एन सजाय अनुसार न्यायको लागि उहाँहरूले जाहेरी दर्ता गर्नुभएको थियो. र त्यो घटना कहाँसम्म पुगेको छ त पक्कै पनि न्याय दिल्ली कामीले पाउनुहुन्छ त. उहाँले पाउनु भनेको पक्कै पनि सिंह समुदायले न्याय पाउनु हो भन्ने हामीले बुझेका छौँ. र यति बेला फोनमा हुनुहुन्छ डिएसपी विनोद शर्मा. यहाँहरूले जस्ताको तस्तै उहाँसँगको भनाइलाई पनि यति बेला सुन्न सक्नुहुनेछ. हेलो, नागमा मान्छे भनेको थियो, नागमाबाट चढ्छ नि त गाडीमा, गाडी हिँडाउनु भन त्यहाँबाट. हेलो, हजुर हजुर सर, डिएसपी सर हुनुहुन्छ होइन, विनोद सर. हजुर हजुर, नमस्ते. म सर सुनार काठमाडौँबाट, म मिडिया कर्मी. हजुर, यो एउटा घटना त्यो नरहरी नाथको एउटा दिल्ली कामीको घटना थियो नि सर. हजुर, अनि त्यो के छ अहिले, कानुनी प्रक्रिया अगाडि बढिरहेको छ नि है? म्याथ थपिसक्यो नि त, 15 दिन म्याथ दियो अदालतले हिजो. ए, किन त्यो जस्तो के छ, कुटपिटमा छ कि जातीय छुवाछुत अनुसारको? जातीय छुवाछुतमा. ए, हजुर सर, म अहिले यो सैगाली अनलाइन टेलिभिजनबाट पनि मैले हजुरसँग प्रत्यक्ष कुरा गरेको छु कि सर. जस्तो यो त्यहाँ पहिला पनि मना सार्कीको जनप्रतिनिधि महिलाको त्यस्तै छुवाछुतकै कारणबाट अनि हत्या पनि भयो, त्यतै दमाईको पनि कालीकोटमा, फेरि पनि यसरी छुवाछुतका घटनाहरू घटिराख्ने. जस्तो यो घटनाबाट कानुनी रूपमा चाहिँ जस्तो दलित समुदायले न्यायिक रूपमा चाहिँ पक्कै पनि सन्तुष्टि लिने खालको कारवाही हुन सक्छ? अब यहाँ जिल्लामा चाहिँ हामीले उहाँको साउनदेखि साउनमा आएर पहिले सुरुमै मैले घोषणा गरेको छु, दलित र महिला केसमा कुनै कन्फर्माइज हुँदैन भनेर. र अहिलेसम्म दलित र महिला केसमा मैले कसैका कुरा सुनेको छुइनँ. र यहाँको के भने चाहिँ दलित समाजले पनि हामी मलाई के भने चाहिँ डिएससीले एकदम पोजिटिभ कुरा गर्छ, काम गर्छ, सधैँ हाम्रो गर्दैछ भनेर पत्रकार सम्मेलन गरेर पनि भने, उनीहरूले जाहेरी दिने बित्तिकै गएर पत्रकार सम्मेलन गरेर पनि डिएसपीले पोजिटिभ कुरो गरेका छन् भनेर भने, मैले तत्काल मान्छे पनि 3-4 घन्टाभित्र समातेर ल्याएँ र मुद्दा दर्ता गरेर अदालतले पनि 15 दिन म्याद दिइसक्यो भनेपछि सकियो नि. त्यसको खास केही छ जिस अब जातीय छुवाछुत कसुर ऐन 2068 अनुसार नै अब सजाय हुन्छ भन्नेमा चाहिँ हामी ढुक्क हुन सक्छौँ होइन? सजाय हुन्छ, 3 वर्ष वा 30,000 रुपियाँ जरिमानाको छ त्यसमा होइन, हामी त्यसमा अगाडि बढेका छौँ, त्यसैमा लगाएको छौँ. थ्याङ्क यू सर. सैघाली अनलाइन टेलिभिजनमा यति बेला म छु सिधा प्रश्नमा सर सुनार. यहाँहरूले सुन्नुभयो र देख्नुभयो पनि कालीकोटमा थुप्रै जातीय विभेदले निम्ताइएका अपराधहरू र घटनाहरू निरन्तर रूपमा घटिरहेका छन्. आज त्यस्तै घटनाको सत्य तथ्य घटना र पीडितको आवाजबिनको आवाजलाई पनि बाहिर ल्याउनको लागि हामीले फोनबाटै पनि सम्पर्क गऱ्यौँ र पीडितको त्यो घाउ चोटलाई पनि हामीले देखायौँ. र साँच्चीकै विनोद शर्मा डिएसपी साहबले भने जस्तै जातीय छुवाछुत कसुर ऐन सजाय अनुसार 3 वर्ष जेल हुन्छ त पक्कै पनि यो घटनाको फलोअपमा
सैगाली अनलाइन टेलिभिजन को सीधा प्रश्न में फेरि पनि अदालतले फैसला गरिसकेपछि फेरि पनि फलोअप मैले गर्ने नै छु र यो घटना सँगसँगै यहाँहरुलाई अब भने अर्को यस्तै घटना सम्मको लागि मैले पनि तपाईहरुसँग बिदा माग्ने माग्ने बेला भइसकेको छ र घटनालाई अन्तिममा फेरि मैले सटकटमा यहाँहरुलाई मैले भन्ने छु नरहरिनाथ गाउँपालिका एकका 57 वर्षीय दिल्ली कामीलाई सही ठाउँका 32 वर्षीय चन बहादुर विष्ट र 28 वर्षीय नरेन्द्र विष्टले जातीय विभेद र कुटपिट गरी गम्भीर घाइते गराएको यो घटनालाई पक्कै पनि अर्को समयसम्म र पीडितले न्याय नपाउँदासम्म र पीडकले एनमा लेखिए अनुसारको सजाय नपाउँदासम्म फलोअपमा रहने नै छु र सैगाली अनलाइन टेलिभिजनको सिधा प्रश्न यहाँहरूलाई कस्तो लाग्छ देशैभरि र विदेशमा पनि यस्तै खालका जातीय विभेद छुवाछुत र महिला हिंसाकादेखि लिएर दलाल ठगी भ्रष्टाचारहरूको भण्डाफोरको लागि पनि यहाँहरूको लागि सधैँ सहकार्य र सत्य तथ्य समाचार र पीडितहरूको पीडा आवाजविहीनको आवाजलाई बाहिर ल्याउनको लागि पक्कै पनि तपाईँहरूको साथमा सहकार्य गर्ने बाचाका साथ अर्को यस्तै जल्द बल्द विषयका साथमा फेरि पनि म आउने बाचासहित अहिले र आज भने सैगाली अनलाइन टेलिभिजनको सिधा प्रश्नबाट म सर सुनार बिदा हुन्छु यहाँहरूको दिन शुभ रहोस् नमस्ते।